सानोमा खेलिन्थ्यो दाइ, धेरै खेलिन्थ्यो। र हाम्रोतिर चाहिँ त्यो प्लास्टिकको बल बटुलेर चाहिँ हामी धेरै खेल्यौँ दाइ, त्यस्तो हुन्थ्यो। हाम्रो मजाको बल चाहिँ म खेलिनँ। हाम्रोतिर चाहिँ प्लास्टिक बटुलेर यताउति डल्लो बनाएर डोरी टाँगेर चाहिँ त्यति चाहिँ खेलिन्थ्यो दाइ। पारिवारिक अवस्था, पारिवारिक अवस्था त दाइ अलि कमजोरी छ हाम्रो। अब बाबा घरै हुनुहुन्छ, दिदीको बिहा भइसक्यो, अनि दाइको बिहा भयो होइन, मेरो चाहिँ भइसक्यो। पहिला त एकदम अप्ठ्यारो हुन्थ्यो नि दाइ, अब घर कमाउने मान्छे कोही छैन होइन, छोरा मान्छे, अब छोरा मान्छे अब खेल्न हिँडेखा यताउति भए है, घरको कुरा धेरै सुन्नु पर्थ्यो। तर पछिल्लो समयमा चाहिँ अलिक हौसला दिनुहुन्छ। खुसी पनि लाउँछ अनि खुसी पनि लाउँछ दाइ। अनि यस्तो के अब गेममा जस्तो जस्तै सोबलमा जस्तो गेममा हान्न सक्दिनँ, त्यही अलिकति दुःख लाउँछ। म गाउँमा खेलिरहेको थिएँ दाइ, अनि हाम्रो सर्दीको दाइहरूले चाहिँ नलपुरको सर्दी नलपुरको दाइहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर लिन आउनुभयो। अनि त्यसपछि त्यहाँ खेल्न गइयो, दुई तिन पाली गयो होला, धेरै माया गर्नुहुन्थ्यो दाइहरूले। अनि त्यसपछि दाइहरूकै कारणले गर्दाखेरि चाहिँ म हाम्रो क्लब छ अहिले तल के अरे काउसेतीमा जिएम समाज भन्ने दा, त्यहाँ जिएम समाजको दाइहरूले चाहिँ बोलाउनु भयो त्यहाँ खेल्न जाँदाखेरि। त्यही हो दाइ, यात्रा चाहिँ घनश्याम दाईहरू राजन दाईहरू हुनुहुन्छ होइन, अनि दोस्रो टाइगर कपको बेलामा हामी चाहिँ त्यो दोस्रो टाइगर कप हुनुभन्दा अगाडि दुई तिन म्याच चाहिँ सँगै खेलेको थियौँ हामी। अनि त्यसपछि त्यहाँबाट चाहिँ घनश्याम दाईलाई चाहिँ मैले भनेको थियो कि दाई मलाई लानु न गण्डकी परदेशमा, म नि परदेशदेखि खेल्न चाहन्छु, यता कुरा राखेँ मैले होइन। अनि त्यसपछि दाईले उता कुरा राखिदिनु भयो, परदेशको दाईहरूसँग कुरा राखिदिनु भयो। अनि त्यसपछि मेरो फेरि त्यहाँकै उस थियो के भन्छ बसाइसरी कार थियो, अनि त्यसपछि त्यही हिसाबले गर्दाखेरि चाहिँ दाईहरूको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको। सम्भावना भएन भन्दा नि एकचोटि चाहिँ सिलेक्सन म्याचमा चाहिँ म सिलेक्ट भएको हो, तर त्यो बेला परदेश पाँचको दाईहरूले पनि बोलाउनु भएको थियो, तर म बिरामी भएको कारणले गर्दाखेरि म जान सकिएन। अनि त्यसपछि पछि चाहिँ त्यस्तै भयो दाई। अब पहिलो म चाहिँ पहिला के भन्छ अरे अर्को टिममा थिएँ दाई होइन, त्यो मिलन चन्द ठगोरी, विवश आले, विशाल ठगोरी, प्रेम कुमार, अशोक श्रेष्ठ, त्यहाँ टिममा थियो, त्यहाँनिर राम्रै थियो, सबैसँग सम्बन्ध चाहिँ मेरो राम्रै छ दाई। अनि त्यसपछि अहिले गण्डकी परदेशमा आएपछि सबै दाईहरूसँग चाहिँ सम्बन्ध एकदम राम्रो छ, एकदम ठिक छ दाई। प्रिय मान्छे आफ्नै घरकोलाई होला नि, हजुर वेल्सन, हजुर भलिबलले दिएको मध्ये त्यही हो। अब उस कसको नाम लिऊँ होइन, अमृत दाईहरू नै हुनुहुन्छ, सबै दाईहरू हुनुहुन्छ के भाइहरू, साथीभाइ सबै छन्। अब म एउटालाई चाहिँ रोज्न सकिनँ दाई। बेस्ट प्लेयर त अब मनपर्ने खेलाडी घनश्याम दाई हुनुहुन्छ सिभिलमा, अनि विभागमा मानबहादुर दाई हुनुहुन्छ, भट्ट दाई, अनि त्यसपछि पुलिस क्लबको चाहिँ मलाई एकदम मनपर्ने, स्पाइकमा मनपर्ने उसके रबिन चन्द दाई एकदम मनपर्छ मलाई। म
म तपाईँलाई केही खेलाडी अथवा खेलसँग सम्बन्धित व्यक्तिहरूको नाम भन्छु, उहाँको बारेमा पनि एक वाक्यमा वर्णन गर्नुपर्ने छ है। हुन्छ हुन्छ हुन्छ। राजन दर्लामी मगर। राजन दर्लामी काजी। काजी पञ्चम चौधरी। पञ्चम चौधरी दाई फन्नी हुनुहुन्छ मसँग चाहिँ। सुजन चोकाल दाई अलि रिसा हुनुहुन्छ। अशोक श्रेष्ठ। अशोक श्रेष्ठ त खासै बोल्दैन हो। रमेश केसी तपाईँको कोच। कुल गुड म्यान। विमल परियार दारी। उसको बारेमा के भन्नु? विमल परियार मभन्दा सिनियर हुनुहुन्छ, एकदम गुड लाग्छ। स्पाइक कडा छ, स्पाइक पावर स्पाइक छ, एकदम गुड लाग्छ। प्रकाश सुनार। कुल एकदम के उस के भन्छ सहनशीलता भएको मान्छे होला। तपाईँहरूले 68 करोड चाहिँ के भन्नु? 68 करोड त अब दाइ म यसमा खासै सामेल छैन, विवश हालेर प्रेम कुमारलाई सोध्नुपर्छ यसको बारेमा।